नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी विज्ञान कक्षा 10 को विषयलाई लिएर फेरि तेस्रो दिन पनि आएका छौं। र यो भन्दा अगाडि हामीले चाहिँ गुरुत्वाकर्षण पाठकै हामीले चाहिँ गुरुत्वाकर्षण भनेको के हो र गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको बारे हामीले पढेका छौं। र भाइ बहिनीहरू, आज हामी बल पाठ कक्षा 10 को विज्ञानबाट अब गुरुत्वाकर्षण सम्बन्धी गणितीय समस्याहरूलाई चाहिँ समाधान गर्ने प्रयास गर्नेछौँ। र यसको लागि भाइ बहिनीहरूलाई एउटा क्याल्कुलेटर आवश्यक पर्नेछ। र भाइ बहिनीहरू टेलिभिजन अगाडि बसेर चाहिँ पढ्न तयार हुनुहुन्छ भने तपाईहरुले आफू साथमा क्याल्कुलेटर पनि राख्नुहोला। तपाईहरु कक्षा 10 को विद्यार्थी भएको हुनाले कक्षा 9 मा साइन्टिफिक क्याल्कुलेटर किन्नु भएको हुन सक्छ, तपाईहरुसँग हुन सक्छ, छ भने प्रयोग गर्नुहोला। यदि छैन भने तपाईहरुले चाहिँ मोबाइल लगायत अब इन्टरनेट छ भने इन्टरनेटबाट अनलाइन चाहिँ क्याल्कुलेटरहरू पनि युज गर्न सक्नुहुनेछ। र त्यो पनि छैन भने तपाईहरु आफैले चाहिँ गुणा भाग गरेर चाहिँ क्याल्कुलेसन गरेर पनि एन्सर निकाल्न सक्नुहुनेछ। र आज कक्षा सुरु गर्नुभन्दा अगाडि हामीले के पढ्यौं त? हामीले यो 2 दिन भित्र हामीले के चाहिँ कुराहरू अध्ययन गरेका छौं, एकचोटी हामीले यसलाई चाहिँ पुनरावलोकन गरौं। हामीले पहिलो दिन गुरुत्वाकर्षण भनेको के हो कुरा पढ्यौं। चाहिँ ब्रह्माण्डमा रहेका कुनै 2 आकाशीय पिण्डहरूले आफूतिर एकअर्कातिर चाहिँ जुन आकर्षण गर्ने बल हुन्छ त्यसलाई गुरुत्वाकर्षण भनिन्छ भनेर हामीले पढ्यौं। र त्यो गुरुत्वाकर्षणको अनुभव हामीले पनि गरेका छौं। त्यो गुरुत्वाकर्षणको कारण चन्द्रमाले पृथ्वीलाई दिने गुरुत्वाकर्षणको कारण समुद्रमा ज्वार टाइड्सहरू उठ्छ भन्ने कुराहरू हामीले पहिलो दिन हामीले चर्चा गरेका थियौं। दोस्रो दिन हामीले न्युटनका गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई चाहिँ बुझ्ने प्रयास गरेका थियौं। र त्यो नियमले गुरुत्वाकर्षण बल पिण्डहरूको गुणनफलसँग समानुपातिक हुने र दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुने कुरा हामीले चर्चा गरेका थियौं। त्यसमा गुरुत्वाकर्षण सम्बन्धी सूत्र F = gm/d² फर्मुला हामीले भेरिफाई प्रमाणित गरेर पनि यहाँ हेरेका थियौं। त्यसपछि g भनेको के हो, ग्रेभिटेशनल कन्स्ट्यान्ट भनेको के हो, त्यसको बारे हामीले चर्चा गरेका थियौं। अब त्यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी सूत्र जुन चाहिँ सिद्धान्त छ F = gmm/d² अथवा F = g(m1)(m2/d²), यही फर्मुला, यही सूत्र, यसलाई प्रयोग गरेर चाहिँ योसँग सम्बन्धित गणितीय समस्याहरू समाधान गर्ने प्रयास आजको कक्षामा हामी गर्नेछौँ। मलाई लाग्छ भाइ बहिनीहरूले आफ्नो लागि क्याल्कुलेटरको व्यवस्था गर्नुभएको छ हैन? छैन भने पनि तपाईहरु आफैले गुणा भाग गरेर पनि एन्सर निकाल्न सकिन्छ। र अब म यो कक्षालाई सुरु गर्न चाहन्छु। अब गुरुत्वाकर्षण सम्बन्धी समस्या हल गर्नुभन्दा अगाडि अब यो समस्या हल गर्दाखेरि हैन, अब हामीले पहिलेदेखि नै गर्दै आएको अनुभव पनि छ र छैन भने पनि त्यसको लागि यो चाहिँ पुनःस्मरणको लागि म यो समस्या हल गर्दा ध्यान दिनुपर्ने कुराहरू म पहिले भन्न गइरहेको छु। हामीले समस्यालाई हल गर्नुभन्दा अगाडि समस्यालाई राम्रोसँग पढ्नुपर्छ। किन भन्दाखेरि हामीले समाधान गर्ने बाटा उपायहरू त्यही समस्याले दिइरहेको हुन्छ। हामीले समस्यालाई राम्ररी पढेर समस्या बुझ्छौं भने हामी समस्या समाधान गर्न सक्छौं हैन? किन भन्दा समस्याले नै त्यहाँ गर्नुपर्ने बाटाहरू बताएको हुन्छ। यदि हामी समस्यालाई बुझ्न सक्दैनौं भने समाधान पनि गर्न सक्दैनौं। त्यसकारण समस्या समाधान गर्नु छ, गणितीय समस्या हल गर्नु छ भने त्यो वाक्यमा लेखिएका हैन नम्बरमा भएका समस्याहरू विद्यार्थी भाइ बहिनीहरूले धेरै हल गरेको पाइन्छ, तर गणितीय वाक्यमा भएका समस्याहरू विद्यार्थीलाई हल गर्न कठिन भएको हुन्छ। किन भन्दा त्यसलाई राम्रोसँग अध्ययन गर्ने, त्यसलाई राम्रोसँग विश्लेषण गर्ने बानीको विकास भएको हुँदैन। त्यसकारण दिएको गणितीय समस्यालाई राम्रोसँग हामीले चाहिँ पढ्नु पर्यो। र समस्या पढिसकेपछि त्यहाँ 2टा कुरा हुन्छन्, एउटा ज्ञात र एउटा पत्ता लगाउनु पर्ने कुरा, जानकारी दिएका के कुराको जानकारी छ हैन? हामीले गर्नुपर्ने समस्यामा हामीलाई के कुरा दिएको छ, दिएको फ्याक्ट्सहरू के छ, तथ्यहरू के छ, कुन सूचनाहरू हाम्रो लागि प्रदान गरिएको छ र के कुरा हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने, निकाल्नुपर्ने हो, त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो, त्यसलाई लेख्नु पर्यो हैन? पिण्ड दिएको छ, दूरी दिएको छ, गुरुत्वाकर्षण अचरको मान दिएको छ, बल के छ, कुन दिएको छ र के निकाल्नु पर्ने छ, त्यो कुरोलाई राम्रोसँग हामीले लेख्नु पर्यो।
त्यसपछि अब लेख्दाखेरि अब युनिट हामी चाहिँ एसआई युनिट प्रयोग गर्छौँ। एसआई युनिटको आधारभूत तत्जन्य एकाइहरू हामी प्रयोग गर्छौँ र त्यो एकाइहरू चाहिँ आधारभूत एकाइ बेसिक एकाइहरू चाहिँ हामीले चाहिँ मेन एकाइहरूलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यो एकाइमा छ कि छैन। जस्तो पिण्डको कुरा गर्दाखेरि पिण्डको चाहिँ हामी बेसिक युनिट आधारभूत एकाइको रूपमा किलोग्राम प्रयोग गर्छौँ, केजी प्रयोग गर्छौँ। तर क्वेसनमा ग्राम छ भने त त्यसलाई हामीले किलोग्राममा चेन्ज गर्नुपर्ने हुन्छ हैन। भाइ बहिनीहरूले सानो कक्षादेखि युनिट चाहिँ स्थानान्तरण गर्ने चेन्ज गर्ने कुरा पढ्दै आएको छ, सजिलै छ। आएन भने पनि ग्राम छ भने हजारले गुणा गरेर हजारले भाग गरेर हामी किलोग्राम बनाउन सक्छौँ हैन। त्यसपछि दूरीको कुरा हेर्ने, दूरी मिटरमा हुन्छ। दूरीको आधारभूत एकाइ मिटर हो, भाइ बहिनीलाई थाहा छ। तर कहिलेकाहीँ दूरी किलोमिटरमा दिएको हुनसक्छ, सेन्टिमिटरमा दिएको हुनसक्छ हैन। किलोमिटरमा दियो भने हजारले गुणा गरेर मिटरमा रूपान्तर गर्नु पर्यो। सेन्टिमिटरमा छ भने 100 ले भाग गरेर मिटरमा लानु पर्यो। युनिटलाई चेन्ज गर्ने हेर्नु पर्यो हैन। 100 युनिटमा दिएको छ भने चेन्ज गर्नु परेन। त्यसको चाहिँ साना र ठुला एकाइहरू दिएको छ भने त्यसलाई चाहिँ हामीलाई चाहिने एकाइमा चेन्ज गर्नुपर्छ। त्यो कुरो ध्यान दिनुपर्छ। यदि हामीले युनिट चाहिँ चेन्ज मिलाउन सकेनौँ भने हाम्रो समस्या समाधान हामीले गरेका प्रोसेसहरू ठिक हुँदाहुँदै पनि हामीले जुन प्रोडक्ट पाउनुपर्ने, उत्तर जुन पाउनुपर्ने त्यो उत्तर हामी पाउन सक्दैनौँ। त्यसपछि हामी त समस्या पढिसकेपछि फ्याक्ट्सहरू लेखेपछि, पत्ता लगाउनु पर्ने कुरा लेखेपछि युनिटमा ध्यान दिन्छौँ। युनिट सही लेख्छौँ, सही युनिटहरू रूपान्तर गर्छौँ। त्यसपछि हाम्रो भनेको फर्मुला हो। हामीले अहिले गुरुत्वाकर्षण सम्बन्धी समस्या गर्दैछौँ भने यसको लागि यो फर्मुला हामीसँग छ हैन। अथवा हामी कुनै अरू गणितीय समस्या गर्दैछौँ भने त्यसका लागि उपायहरू के हुन्, बाटाहरू के हुन्, वेजहरू के छ, सिद्धान्तहरू के छ, कुन तरिकाबाट गर्ने त्यो हामीले गर्न सक्छौँ। यसका लागि पनि अरू विकल्पहरू पनि हामीले प्रयोग गर्न सक्ने अवस्थाहरू हुनसक्छ। तर अब अहिले हामीले गुरुत्वाकर्षणको चाहिँ न्युटनको विश्वव्यापी नियमहरू पढिरहेको अवस्थामा त्यो नियमले हामीलाई F बराबर G m/d² अथवा त्यसको m र m को ठाउँमा m1 m2 राखेर F बराबर G m1 m2/d² चाहिँ हामी यो फर्मुला युज गरेर समस्या समाधान गर्ने हो। त्यसपछि d को मानलाई, डिस्टेन्सको तलको मानलाई चाहिँ स्क्वायर भित्र ब्र्याकेट भित्र राख्ने भनेर यो मेमोराइज मात्रै गराएको। किन भन्दाखेरि हाम्रो चाहिँ अब साइन्टिफिक नम्बर लेख्छौँ। साइन्टिफिक नम्बरलाई हामीले क्याल्कुलेटरमा सिधै गर्दाखेरि हैन 6.4 ले मात्रै डिभाइड भएर अनि चाहिँ इन्टु 10⁻³ ले मल्टिप्लाई हुनसक्छ, जसले गर्दाखेरि हाम्रो क्याल्कुलेसन रङ हुनसक्छ। त्यसकारण त्यसलाई एउटै नम्बर हो भनेर चाहिँ जनाउनको लागि 6.4 इन्टु 10⁻³ चाहिँ एउटै नम्बर हो भनेर जनाउनको लागि हामी त्यसलाई चाहिँ ब्र्याकेट कोष्ठभित्र लेख्छौँ र स्क्वायर राख्छौँ हैन। यो गरियो भने चाहिँ त्यो एउटै नम्बरले चाहिँ डिभाइड हुन्छ र हाम्रो एन्सर, हाम्रो समाधान सही हुन सक्छ। जी को मान ग्राभिटेसनल कन्स्ट्यान्ट, गुरुत्वाकर्षण स्थिराङ्कको मान हामीलाई थाहा हुनुपर्छ हैन। कहिलेकाहीँ क्वेसनमा समस्यामा त्यो दिएको छ भने हाम्रो लागि सजिलो भयो। दिएको छैन भने पनि यो चाहिँ 6.67 इन्टु 10⁻⁻11 र त्यसको युनिटहरू न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर सहित त्यसलाई चाहिँ हामी जी को मान राख्ने र फर्मुलामा चाहिँ 6.67 इन्टु 10⁻⁻11 गरेर हामी गर्दछौँ। र अब गणना गर्ने कुरो मैले अघि पनि भने, अब कक्षा 9 र 10 मा हामीलाई क्याल्कुलेटर युज गर्न अलाउ छ। हामी क्याल्कुलेटर प्रयोग गरेर त्यसलाई चाहिँ क्याल्कुलेसन गरेर सोलुसन गर्न सक्छौँ हैन। हामीसँग क्याल्कुलेटर छ भने, छैन भने हामी त्यसलाई चाहिँ आफ्नै म्यानुअल तरिकाले आफैले पनि गुणा भाग गर्न सक्छौँ। किनभने हामी कक्षा 10 को विद्यार्थीले जोड घटाउ गुणा भाग पढिसकेका हुन्छौँ। हामीलाई क्याल्कुलेसन गर्न अलिकति समय लाग्ला, तर गाह्रो भने पक्कै पनि हुँदैन। अन्त्यमा सही एकाइ लेख्ने। जस्तो अब हामी बल निकाल्दैछौँ भने बल एन्सरमा आउँछ भने बलको एकाइ के हो त न्युटन हैन। दूरी निकाल्दैछौँ भने दूरीको एकाइ के हो त मिटर हैन। पिण्ड निकाल्दैछौँ भने पिण्डको एकाइ के हो त किलोग्राम। युनिट सही हुनुपर्छ हैन। हाम्रो चाहिँ सी परीक्षामा चाहिँ युनिट सही भएन, लास्टको युनिट सही लेखिएन अथवा लेख्दै लेखिएन, गलत लेखियो भने 0.5 मार्क्स चाहिँ माइनस गर्ने गरिएको छ हैन। त्यसकारण हामीले सबै हिसाब ठिक गरेर पनि तल सानो एउटा युनिट न्युटनको n नलेख्दाखेरि हाम्रो 0.5 नम्बर चाहिँ जाने हुन्छ। त्यसकारण अन्तिममा हामीले निकालेको कुरा चाहिँ भौतिक विज्ञानमा, फिजिक्समा चाहिँ वस्तुको भनेको त्यसको हैन चाहिँ क्वान्टिटी हुन्छ र त्यसको युनिट हुन्छ। क्वान्टिटीले मात्रै डिस्क्राइब हुँदैन, त्यसको युनिट साथमा चाहिने हुन्छ।
हैन। त्यो क्वान्टिटीलाई डिस्क्राइब गर्नको लागि हामीले चाहिँ युनिटको युज चाहिँ गर्नुपर्ने हुन्छ र यति कुरामा हामीले ध्यान दिने र यसपछि अब यो कुरा मैले भनिराख्नु त नपर्ने हो, क्याल्कुलेटर हामी पढाउँदैछौँ, त्यही पनि अब क्याल्कुलेटरको केही कुराहरू चाहिँ केही थोरै कुराहरू जुन चाहिँ यसको लागि टिपिकली चाहिने हुन्छ। धेरै भाइ बहिनीहरूलाई त यो आइसकेको छ हैन। अब साइन्टिफिक क्याल्कुलेटरमा म एक दुईवटा कुरा मात्र म यहाँ गर्न खोज्छु, सबै बटमको बारेमा जानकारी गराउँदिनँ किन भन्दा हामीले क्याल्कुलेटर चलाइराखेको छ। अब यहाँ चाहिँ पावरमा माइनस थिच्ने कुराहरूको म सामान्य कुराहरू चाहिँ यो हिसाबमा चाहिँ यो समस्यामा आधारित भएर चाहिँ म केही कुरा चाहिँ भन्नु गइरहेको छु। अब यो साइन्टिफिक क्याल्कुलेटर आफ्नो खालको हुन्छ, कम्पनी अनुसार फरक हुन्छ, फङ्सन बटमहरू फरक होलान् हैन। तर मैले एउटा जेनरली कमनली एउटा यो चाहिँ नमुना स्याम्पलको लागि राखेको छु। भाइ बहिनीको क्याल्कुलेटर ठ्याक्कै यस्तो नहुनसक्छ, यहीले देखाएकै ठाउँमा ती बटमहरू नहुनसक्छ, तर क्याल्कुलेटरको कुनै न कुनै ठाउँमा त्यो बटमहरू हुनेछन् र त्यसलाई चाहिँ ध्यान दिएर चाहिँ हामीले हेर्नुपर्ने छ। जस्तो अब हामीले यसमा घाताङ्क पावर इन्डिसिजमा नम्बर राख्नुपर्ने छ, जस्तो -10, 10 को पावर 23 राख्नुपर्ने छ हैन। अब त्यो घाताङ्कको लागि चाहिँ हामीले चाहिँ बटम हैन, कुनैमा चाहिँ यो ड्रप अफ बटम हैन, यो ड्रप अफ बटम हुन्छ, कुनैमा चाहिँ x को पावर y अथवा a को पावर b लेखेको बटमहरू हुन्छ। यो एरियामा कहीँ न कहीँ त्यही फिक्स त्यही ठाउँमा नभए पनि त्यो बटमको प्रयोग गरेर हामीले पावर लिन्छौँ। जस्तो 10 को पावर 5 लेख्नु छ भने हामीले 10 थिचेर 5 थिच्यो भने 105 हुन्छ, 10 को पावर 5 हुँदैन। त्यसलाई 10 को पावर 5 बनाउनुको लागि हामीले 10 यो ड्रप अफ बटन र 5 थिच्यो भने मात्र 10 को पावर 5 हुन्छ हैन। त्यसकारण पावर थिच्नुभन्दा अगाडि यो ड्रप अफ बटन अथवा यो ड्रप अफ बटन छैन भने a को पावर x अथवा x को पावर y अथवा a को पावर b भन्ने बटम हुन्छ। त्यो बटमलाई प्रयोग गरेर हामी चाहिँ पावर राख्छौँ र पावरमा माइनस राख्ने, पावरमा माइनस राख्दाखेरि हामीले यो तलको माइनसले सब्स्ट्राक्सनमा प्रयोग हुन्छ, चिन्हमा प्रयोग हुँदैन। हामीले 10 को पावर -11 लेख्दाखेरि त्यो सब्स्ट्राक्सनको लागि हैन, त्यसको साइनको माइनस हो भन्नुको लागि हामी प्रयोग गर्ने भएको हुनाले त्यसको लागि माथिको माइनस प्रयोग गर्नुपर्छ। तर कुनै क्याल्कुलेटरले तलकै माइनस प्रयोग गर्ने पनि गरी फङ्सनहरू हुनसक्छ, त्यो आफ्नो क्याल्कुलेटरमा हेर्नुपर्छ। तर यहाँ सामान्यतया धेरै विद्यार्थीहरूले प्रयोग गर्ने क्याल्कुलेटरमा चाहिँ माइनस चाहिँ माथिको माइनस चिन्हको लागि 10 को पावर माइनस थिच्नु पर्यो भने माथिको सब्स्ट्र्याक्सन गर्नु 2 - 3 सब्स्ट्र्याक्सन गर्नु पर्यो भने यो तलको माइनसलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ सब्स्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। त्यस्तै हामीलाई कोष्टहरू ब्र्याकेटहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब ब्र्याकेटको लागि त्यहाँ प्रयोग गर्नु जानेकै छ, यो ठुलो कुरो भएन। त्यसपछि यो डिभाइडको कुरा पनि थाहा छँदैछ, x/y a/b भयो भने a/b गर्ने कुराहरू मैले भनिराख्नु पर्दैन, यो कुराहरू भाइ बहिनीलाई थाहा छ। अब म समस्यातिर गएँ। अब हामीले पहिले सुरु समस्यालाई पढ्नुपर्छ, भाइ बहिनीहरूले पनि समस्यालाई राम्रोसँग पढ्ने हैन। पृथ्वीको पिण्ड 6 × 10 को पावर 24 केजी छ, सूर्यको पिण्ड 2 × 10 को पावर 30 केजी छ। यिनीहरू बीचको दूरी 1.5 × 10 को पावर 11 मिटर छ भने यिनीहरू बीचको गुरुत्वाकर्षण बल पत्ता लगाउनुहोस् हैन। क्वेशनलाई राम्रो पढ्ने हैन, यहाँ के दिएको छ हामीले हेर्नु पर्यो हैन। क्वेशन राम्रो पर्यो। पृथ्वीको पिण्ड के छ दिएको छ, सूर्यको पिण्ड दिएको छ, यिनीहरू बीचको दूरी दिएको छ, गुरुत्वाकर्षण बल निकाल भनेको छ। यसलाई हामीले अब दिएका कुराहरू र पत्ता लगाउनु पर्ने कुरोलाई टिप्ने हैन। दिएको पृथ्वीको पिण्ड m बराबर हामीले लेख्यौं 6 × 10 को पावर 24 केजी, सूर्यको पिण्ड m बराबर 2 × 10 को पावर 30 केजी, यिनीहरू बीचको दूरी d बराबर 1.5 × 10 को पावर 11 मिटर हैन। अनि g को मान पनि हामीलाई सोलुसनमा चाहिन्छ, दिएको छैन भने पनि आफै लेख्ने। ग्राभिटेसनल कन्स्टेन्ट g बराबर 6.67 × 10 को पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। त्यसपछि हामीले गुरुत्वाकर्षण बल F बराबर वाट पत्ता लगाउनु पर्ने कुरा हामीले लेख्ने हैन। यो कुरा हामीले चाहिँ दिएका कुराहरू हेर्ने। अब यति गरिसकेपछि युनिटमा पनि ध्यान दिने हैन। पिण्डको युनिट किलोग्राम, दुईटै युनिट हाम्रो किलोग्राममा छ राइट। यसमा हामीले कन्भर्सन चेन्ज गरिराख्नु परेन। दोस्रो दूरीको युनिट 1.5 × 10 को पावर 11 दिएर मिटरमै दिएको छ। मिटर पनि बेसिक युनिट हो, हामीले यसलाई चेन्ज गर्नु परेन। दुईटै हामीलाई चाहिँ राइट युनिटहरू दिएको छ, त्यसकारण यसमा कन्भर्सन गर्नु परेन हैन। त्यसपछि अब यसलाई चाहिँ हामी हल गर्नुतिर लाग्छौँ र हामीले गुरुत्वाकर्षण सम्बन्धी भएको हुनाले चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम हैन प्रयोग गरेर यसलाई समाधान गर्ने हो।
र न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको सिद्धान्त हिजो हामीले पढेका थियौँ F = G × M × M / d²। यो फर्मुला प्रयोग गरेर हामीले गर्ने। अघि दिएका कुराहरूलाई हामीले राइट ठाउँमा राइट प्लेसमा हैन राइट कुराहरूलाई चाहिँ लगाउने हैन। अब यो यम र यम चाहिँ हामीले चाहिँ दुईटा पिण्डलाई छुट्याउनलाई मात्र गरेको। ठुलो पिण्डलाई कुन र सानो पिण्डलाई कुन गरिराख्नु पर्दैन। एउटा पिण्डलाई हामीले क्यापिटल एम प्रयोग गर्यौँ भने अर्को पिण्डलाई स्मल एम हामी प्रयोग गर्न सकिहाल्छौँ हैन। अथवा हामीले एम र एम लेख्दिन M1 र M2 लेख्छौँ भन्यो भने चाहिँ M1 र M2 लेखेर पनि यसलाई सोलुसन गर्न सकिन्छ। अब F बराबर हामीले मान पुट गर्यौँ 6.67 × 10⁻11 G को भ्यालु राख्यौँ पहिले। त्यसपछि 6 × 10⁻24 ठुलो हैन क्यापिटल M को भ्यालु राख्यौँ। त्यसपछि स्मल m को भ्यालु 2 × 10⁻30 राख्यौँ। त्यसपछि बाई अनि हामीले d² लेख्नु भन्दा अगाडि नम्बरलाई चाहिँ एउटै नम्बर हो भन्नको लागि त्यहाँ ब्र्याकेटको प्रयोग गरेका छौँ। कोष्टकको प्रयोग गरेका छौँ। ब्र्याकेट भित्र 1.5 × 10⁻11 अनि ब्र्याकेट बन्द गरेर स्क्वायर राखेका छौँ। यो ब्र्याकेट नराख्दाखेरि हैन चाहिँ के हुन्छ भन्दा यसले 1.5 को चाहिँ हैन 1.5 को चाहिँ डिभाइड भएर इन्टु 10⁻11 ले चाहिँ मल्टिप्लाई हुन सक्ने अवस्थाहरू हुन सक्छ हैन। हामी यसरी गर्छौँ। अब यसपछि यसलाई अब क्याल्कुलेसन गर्ने आफ्नो तरिका भयो हैन। कसैले स्टेप बाइ स्टेप गरेर हैन पहिले माथिको गर्ने अनि तलको गरेर स्टेप बाइ स्टेप क्याल्कुलेसन पनि गर्न सकिन्छ। अथवा हामीसँग साइन्टिफिक क्याल्कुलेटर भएको हुनाले हामीले एकैचोटि पनि क्याल्कुलेसन गर्न सक्छौँ हैन। चाहिँ भाइ बहिनीहरूले चाहिँ यसको क्याल्कुलेसन गर्नु पर्यो हैन। तलको 1.5 × 10⁻11 को स्क्वायर पहिले निकाल्नु पर्यो, माथिको मल्टिप्लाई गर्नु पर्यो, तलकोले माथिकोलाई डिभाइड गर्नु पर्यो। अथवा सिधै हामीले क्याल्कुलेटरमा सिधै 6.67 × 10⁻11 × 6 × 10⁻24 × 2 × 10⁻30 हैन चाहिँ बाई चाहिँ ब्र्याकेट 1.5 × 10⁻11 ब्र्याकेट बन्द स्क्वायर गरेर पनि यसलाई हामीले गर्न सक्छौँ। र भाइ बहिनीहरूसँग क्याल्कुलेटर छैन भने यो वेबसाइटमा गएर www.desmus.com.scientific मा गएर हामीले साइन्टिफिक क्याल्कुलेटरलाई युज गर्न सक्छौँ हैन। आफूसँग क्याल्कुलेटर छ भने आफ्नै क्याल्कुलेटर युज गर्ने र आफूसँग यो क्याल्कुलेटर छैन भने यो demos.com साइन्टिफिकमा गएर चाहिँ यसको सिमुलेसन क्याल्कुलेटर प्रयोग गरेर हामी सोलुसनहरू गर्न सक्छौँ। र अब यसको क्याल्कुलेसन गर्ने हो। क्याल्कुलेसन गरेपछि एन्सर कति आउँछ भन्दा 3.557 × 10⁻22 न्युटन आउँछ। अब क्याल्कुलेटर आफ्नो खालकै हुन्छ। कसैकोमा यो इन्टु 10 हैन बेस 10 देखाउँछ भने कतिको क्याल्कुलेटरमा बेस 10 देखाउँदैन। बेस 10 दिएको छैन भने हामी आफैले बेस 10 थप्नुपर्ने हुन्छ हैन। कसैको क्याल्कुलेटरमा 3.557 अनि पावरमा 22 आउँछ। त्यो बेला बेस 10 नदेखाएको हो। क्याल्कुलेटरले बेस 10 देखाउँदैन भने आफूले इन्टु 10 थपेर मात्रै अनि त्यसको मुनि 22 न्युटन चाहिँ थप्ने हो। यसरी यो सोलुसन चाहिँ हल भयो। अब त्यसपछि अरू समस्या पनि हामी हेर्दै जाउँ। अब भाइ बहिनीहरूले यसलाई सार्दै हुनुहुन्छ होला, गर्दै हुनुहुन्छ होला। अब यसपछि हामी दोस्रो समस्यामा जान्छौँ हैन। अब दुई तीनवटा समस्याबारे छलफल गरौँ। त्यसपछि भाइ बहिनीहरूले किताब र मैले दिएको यहाँ कक्षा कार्यबाट चाहिँ समाधान गर्नुहुन्छ भन्ने आशा राखेको छु। तपाईहरुलाई गणितीय समस्या गर्दा समस्या भयो भने तपाईले त्यो समस्या कृति टेलिभिजन मार्फत हामीसम्म ल्याउन सक्नुहुन्छ अथवा सामाजिक सञ्जाल मार्फत म उत्तम सुवेदी चाहिँ तपाईले फेसबुक मार्फत मसँग लिंक भएर पनि ती समस्याहरूलाई चाहिँ मसँग शेयर गर्न सक्नुहुन्छ। अथवा तपाईहरुलाई धेरै समस्या भयो भने आफ्नै विद्यालयका शिक्षक विज्ञान शिक्षकसँग पनि समन्वय गरेर यी समस्याहरू हल गर्न सक्नुहुन्छ। अब म अर्को समस्यामा गएँ। अब दोस्रो समस्या छ। दोस्रो समस्यामा बृहस्पतिको पिण्ड 1.9 × 10⁻27 केजी दिएको छ। सूर्यको पिण्ड 2 × 10⁻30 केजी दिएको छ। यिनीहरू बीचको दूरी 78 × 10�7 किलोमिटर दिएको छ भने यिनीहरू बीचको गुरुत्वाकर्षण बल पत्ता लगाउनुहोस्। हैन, क्वेशनलाई राम्रो पढ्ने। यहाँ के दिएको छ? बृहस्पतिको पिण्ड दिएको छ, सूर्यको पिण्ड दिएको छ, दूरी दिएको छ, गुरुत्वाकर्षण बल हामीले पत्ता लगाउनु पर्ने छ। त्यसकारण अब यो त्यो दिएका कुरा र पत्ता लगाउनु पर्ने कुरालाई लेख्ने हैन। लेखिसकेपछि हाम्रो दूरी किलोमिटरमा छ हैन। दूरीको हामीले चाहिँ फन्डामेन्टल युनिट बेसिक युनिटको रूपमा हामी चाहिँ मिटर प्रयोग गर्छौं। यहाँ किलोमिटरमा छ। त्यसकारण किलोमिटरलाई हामीले चाहिँ मिटरमा चेन्ज गर्नुपर्छ। किलोमिटरलाई हामीले मिटरमा कन्भर्सन गर्नुपर्छ
हैन। अब हामीले रिलेसनबाट कन्भर्सन गर्ने हो हैन। 1 किलोमिटरमा कति मिटर हुन्छ हामीले पढेकै छ। 1 किलोमिटर इक्वल टु 1000 मिटर। तपाईहरुले भनेको ठीक छ। 1 किलोमिटरमा 1000 मिटर हुन्छ। त्यो 1000 मिटरले चाहिँ किलोमिटरलाई मल्टिप्लाई गर्ने हैन। ठुलो युनिटबाट सानो युनिटमा चाहिँ हामीले लान्छौं भने मल्टिप्लाई गर्छौं, गुणा गर्छौं। चाहिँ 1 किलोमिटरलाई चाहिँ मिटरमा लानु 1000 ले मल्टिप्लाई गर्छौं। 1000 ले मल्टिप्लाई गर्दा 78 * 10 को पावर 10 हुन्छ। अब क्याल्कुलेटरबाट गर्नु भने 7.8 * 10 को पावर 11 पनि हुन्छ हैन। तपाईले हातैले गर्दै हुन्छ त्यतिकै लेख्दै हुन्छ नि 10 को पावर 7 * 1000 को 10 को 1000 भनेको 10 को पावर 3 हो। 10 को पावर 7 मा 10 को पावर 3 हैन। पावरको मल्टिप्लाईमा पावर एड गर्दाखेरि 10 को पावर 10 भयो। तपाई क्याल्कुलेटरबाट गर्नुहुन्छ भने बीचमा 7 र 8 को बीचमा पोइन्ट आउँछ र 7.8 भएर र 10 को थपिन्छ र 10 को पावर 11 पनि आउँछ। जी को भ्यालु आफूले राख्ने हैन। 6.67 * 10 को पावर -11 आफूले राख्ने। बृहस्पतिको पिण्ड m बराबर 1.9 * 10 को पावर 27 केजी। सूर्यको पिण्ड m बराबर 2 * 10 को पावर 30 केजी। यिनीहरू बीचको दूरी d बराबर 78 * 10 को पावर 7 किलोमिटर र 7 किलोमिटरलाई 1000 ले मल्टिप्लाई गरेर 78 * 10 को पावर 10 मिटर। g को भ्यालु क्यापिटल G को अथवा ग्राभिटेशनल कन्स्ट्यान्टको भ्यालु 6.67 * 10 को पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर राख्ने र हामीले पत्ता लगाउनु पर्ने यो दुईटा बीचको गुरुत्वाकर्षण बल चाहिँ फोर्स अफ ग्राभिटेसन F = what। अब यो लेखिसकेपछि अब यसको वेज के हो त हैन। हल गर्ने उत्तर के हो भन्दाखेरि यसको समाधानको बाटो भनेको यसलाई कुन उपायबाट हल गर्ने भन्दाखेरि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमबाट हैन। र हाम्रो फर्मुला F बराबर gmm/d² अघि पनि हामीले चर्चा गरिसकेका छौं। म धेरै चर्चा गर्दिन, म फटाफट अगाडि बढ्छु। हामीले भ्यालुहरुलाई चाहिँ इनपुट गर्ने। F को भ्यालु त दिएको छैन, फाइन्ड आउट गर्नुपर्ने छ। g अनि पिण्डहरु मासेसहरुको भ्यालु र डिस्टेन्सको भ्यालु अहिकै तरिकाले हामी राख्छौं र त्यसलाई चाहिँ हामी हैन चाहिँ क्याल्कुलेटर अथवा आफ्नो तरिकाले त्यसलाई सोलुसन गर्छौं, सल्भ गर्छौं र सल्भ गरिसकेपछि हाम्रो एन्सर आउँछ F = 4.16 * 10 को पावर 23 न्युटन हैन। क्याल्कुलेसन भाइ बहिनीहरुको जिम्मा भयो। मैले अघि पनि भने समस्या हल गर्ने र यसमा के कन्ट्राडिक्सन आयो भने फेसबुक मार्फत म उत्तम सुवेदीसँग अथवा आफ्ना विद्यालयका विज्ञान शिक्षकहरुसँग चाहिँ सम्पर्क राखेर चाहिँ हलहरु समस्यालाई निराकरण गर्न तपाईहरुले सक्नुहुनेछ। अब यसमा 4.16 * 10 को पावर 23 न्युटन र उत्तर लेख्दाखेरि न्युटन हैन युनिटलाई हामीले सही ढंगले लेख्नुपर्ने हुन्छ। तपाईले न्युटनै पनि लेख्न सक्नुहुन्छ, त्यसको सिम्बल यन पनि प्रयोग गर्न सक्नुहुन्छ हैन। यसरी हामीले चाहिँ यसलाई चाहिँ गर्न सक्छौं। र अब हामी अरु समस्याहरु अरु दुईटा समस्या माथि हामी चर्चा गर्छौं र अनि त्यसपछि आजको कक्षा हामी समाप्त गर्छौं। हामीले अहिले दुईटा समस्या समाधान गर्यौं। पहिलो समस्या गुरुत्वाकर्षणको नर्मल समस्या, दोस्रो गुरुत्वाकर्षण सम्बन्धी समस्या नै हामीले गर्यौं। यसमा चाहिँ युनिट चेन्ज गर्ने हैन, सामान्य युनिट चेन्ज गर्ने खालको थियो। अब म तेस्रो समस्यातिर लागे। अब तेस्रो समस्या गुरुत्वाकर्षण सम्बन्धी समस्याको तेस्रो समस्या हाम्रो छ। यहाँ दुईटा पिण्डहरु एउटा x केजी र अर्को 200 केजी छ। यिनीहरु बीचको दूरी 20 मिटर छ। यिनीहरु बीचको गुरुत्वाकर्षण बल 3.335 * 10 को पावर -9 न्युटन भए पिण्ड x को मान पत्ता लगाउनुहोस्। पिण्ड x कति हुन्छ भनेपछि अब हाम्रो यहाँ गुरुत्वाकर्षण दिएको छ, पिण्ड पत्ता लगाउनु पर्ने छ। चेन्जेस छ, अहिलेको समस्या भन्दा अलिकति फरक भयो हैन। अब यसको कुराहरु दिएका कुराहरु के छन् पहिले हेरौं। दिएको र पत्ता लगाउनु पर्ने कुरा, पहिलो पिण्ड m बराबर x केजी भनेको छ। x को भ्यालु छैन, x केजी लेटर भ्यालु छ। लेटर भ्यालुको अब हामीले न्युमेरिकल भ्यालु नम्बरको संख्या पत्ता लगाउनु पर्यो। त्यसपछि दोस्रो पिण्ड m बराबर 200 केजी छ दिएको छ। यसको युनिट पनि राइट छ, सही छ, चेन्ज गर्नु परेन। यिनीहरु बीचको दूरी d बराबर 20 मिटर छ, यो पनि राइट छ। g को भ्यालु 6.67 * 10 को पावर -11 यो हामीलाई थाहा भएकै कुरो हो। गुरुत्वाकर्षण बल F बराबर 3.335 * 10 को पावर -9 न्युटन दिएको छ। अब हामीले फाइन्ड आउट गर्नुपर्ने पिण्ड m हैन, किन भन्दा m को भ्यालु अल्फाबेटिकल छ x मा, त्यसलाई हामीले न्युमेरिकल भ्यालु नम्बरको संख्यामा त्यसलाई हामीले पत्ता लगाउनु पर्ने छ। अब त्यो संख्यामा पत्ता लगाउँदा कति हुन्छ
हैन। अब भाइ बहिनीहरूले गर्नुभएको पनि होला र छैन भने अब कसरी गर्ने भन्दाखेरि अब हाम्रो समस्या गुरुत्व आकर्षण सम्बन्धी भएको हुनाले हामी गुरुत्व आकर्षणसँग सम्बन्धित तरिका नै प्रयोग गरेर सूत्र नै प्रयोग गरेर हामी यसलाई के गर्छौं भन्दाखेरि हल गर्दछौं। अब हामी अहिलेको जस्तै गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी नियम नै हामी प्रयोग गर्छौं। F = gmM/d² सूत्र प्रयोग गरेर हामीले गर्ने हो। अब यसका भ्यालुहरु यसको ठिक ठाउँमा यसको भ्यालुहरु हामीले राख्ने हो हैन। F को भ्यालु दिएको छ हामीलाई, F को ठाउँमा 3.335 * 10⁻⁹ राखेका छौं हैन। त्यसपछि हाम्रो g को भ्यालु 6.67 * 10⁻11 राखेका छौं इन्टु x को भ्यालु x को भ्यालु राखेका छौं इन्टु 200/d को ठाउँमा 20 को स्क्वायर राखेका छौं हैन। यी कुराहरु हामीले हैन आफ्नो स्थानमा चाहिँ त्यसको भ्यालु हामीले पुट गरेका छौं हैन। अब कतिपय विद्यार्थीहरूले पिण्ड m भनेर चाहिँ त्यसलाई यो फर्मुलाबाट चाहिँ सिन्थेसिस फर्मुला गरेर चाहिँ हैन m = F * d²/gm गरेर पनि गरेया छ होला हैन। फर्मुला सिन्थेसिस नगर्दा पनि हुन्छ, त्यसको भ्यालु पुट गरेर चाहिँ क्याल्कुलेसन गरेर निकाल्न सकिहालिन्छ। र कतिपयकोले चाहिँ फर्मुलै नै हो भनेर m को लागि बेग्लै d को लागि बेग्लै गरेर यही फर्मुलाबाट सिन्थेसिस फर्मुलाहरु पनि हामीले प्रयोग गर्ने गरेया छ हैन। हामी धेरै फर्मुलाको चक्करमा जानु हुँदैन, भएकै फर्मुलालाई चाहिँ राम्रोसँग युज गर्न हामीले चाहिँ सिक्नु पर्दछ। अब यसको लागि क्याल्कुलेसनको लागि क्याल्कुलेटरको सिमुलेसन अहिकै छ। अब भ्यालु क्याल्कुलेटर गर्ने हैन। एउटा साइडको फोर्सको मैले जतिको तति छ 3.335 * 10⁻⁹ छ। अर्को साइडको चाहिँ क्याल्कुलेसन गरिएको छ हैन। 6.67 * 10⁻11 इन्टु 200/20 को स्क्वायरको हिसाब गर्दाखेरि 3.335 * 10⁻11 अनि x को भ्यालु x छ हैन। हामीले चाहिँ हाम्रो उतापट्टि साइडको हाम्रो चाहिँ अब अहिले राइट ह्यान्ड साइडतिरको चाहिँ हैन राइट ह्यान्ड साइडतिरको चाहिँ 6.67 * 10⁻11 इन्टु 200/20 स्क्वायरको चाहिँ क्याल्कुलेसन गरेर यो भ्यालु निकालेका छौं। अब यसपछि हामीले x को भ्यालु निकाल्ने हो। x = 3.335 * 10⁻⁹ by 3.335 * 10⁻11 अनि क्याल्कुलेसन गर्ने हैन। मैले ब्र्याकेट राखेको छु, किन ब्र्याकेट तल राखेको छु भन्दा यसमा हामीले भने 3.335 ले चाहिँ डिभाइड भएर चाहिँ 10⁻⁻11 ले मल्टिप्लाई हुन सक्छ, उत्तर यो भन्दा ठूलो आउन सक्छ। त्यो भएकोले दुईटा चाहिँ एउटै नम्बर हो भन्नको लागि चाहिँ ब्र्याकेट राखेर हामी क्याल्कुलेसन गर्छौं। गर्दाखेरि 100 केजी आएको छ हैन। सानो पिण्ड हाम्रो एउटा पिण्ड हाम्रो 200 केजी हुँदाखेरि यो पिण्ड चाहिँ हाम्रो 100 केजी को रहेछ हैन। यसरी हामीले यसलाई चाहिँ क्याल्कुलेसन गरेर निकाल्न सक्छौं हैन। र भाइ बहिनीहरु यसलाई सार्दै हुनुहुन्छ होला, सार्नु होला र यसलाई ठीकसँग सार्नु होला। म फेरि यस्ता पिण्ड निकाल्ने गणितीय समस्याहरु पनि दिन्छु। हाम्रो पाठ्यपुस्तकको अभ्यासमा पनि यस सम्बन्धी प्रश्नहरु छन्। त्यो प्रश्नहरु भाइ बहिनीहरुले पक्कै पनि हल गर्नुहुनेछ। र वर्तमान समयमा विद्यालय नखुलेर बालबालिकाहरू घरमै बसेर चाहिँ अध्ययन गरिरहेका छन् र प्राइभेट निजी स्कुलहरूले चाहिँ अनलाइन शिक्षा भनेर चाहिँ घरमै जुमबाट शिक्षा दिइरहेको अवस्था छ। र निजी विद्यालयकै सबै विद्यार्थीहरू पनि त्यो जुम शिक्षाको पहुँचमा आइ नसकेको अवस्था र सामुदायिक विद्यालयका विद्यार्थीहरू त झन् चाहिँ हैन। अब वैशाख जेठ असार 3 महिनादेखि चाहिँ विद्यालय शिक्षा कुनै पनि प्रकारको शिक्षाबाट वञ्चित भइरहेको अवस्थामा भाइ बहिनीहरूलाई चाहिँ यसले एउटा टेवाको काम र टेवा दिने काम गर्नेछ भन्ने आशा राखेर धरान नगरपालिकाको सहकार्यमा कृति टेलिभिजनले यो कार्यक्रम चलाइरहेको छ। र अब भाइ बहिनीहरूले यो प्रश्न सारिसक्नु भयो होला। अब म चौथो तथा अन्तिम समस्यामाथि जाँदैछु। चाहिँ अब चौथो समस्या हामीले अब एउटा समस्या चाहिँ हामीले दुईटा समस्या चाहिँ गुरुत्व आकर्षण F निकाल्ने गर्यौं, एउटा समस्या हामीले पिण्ड m निकाल्नेमा गयौं भने अब चौथो समस्या हामी दूरी हैन दूरी फाइन्ड आउट गर्नु पर्यो भने दूरी कसरी निकाल्ने भन्ने बारे हामी चर्चा गर्ने छौं। अब दूरी निकाल्नको लागि अब चौथो समस्यामा जाँदै छौं। पृथ्वीको पिण्ड 6 * 10⁻24 केजी, चन्द्रमाको पिण्ड 7.1 * 10⁻22 केजी छ। यिनीहरू बीचको गुरुत्व आकर्षण बल 1.682 * 10⁻26 न्यूटन छ भने
यिनीहरू बीचको दूरी पत्ता लगाउनुहोस् हैन। अब यसलाई चाहिँ हामी चाहिँ अब दूरी पत्ता लगाउनको लागि चाहिँ हामी अब यसलाई चाहिँ गर्छौं। अब पृथ्वीको दिएको पृथ्वीको पिण्ड m6 × 10⁻24 केजी, चन्द्रमाको पिण्ड m बराबर 7.1 × 10⁻22 केजी, यिनीहरू बीचको दूरी d बराबर x, g बराबर 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, गुरुत्वाकर्षण बल F बराबर 1.682 × 10⁻20 न्युटन। दिएका कुराहरू हामीले लेख्यौं। यहाँ दूरी d नभएको हुनाले हामीले सपोज गरेका छौं, मानेका छौं दूरी d बराबर x राखेका छौं हैन। अब हामी यसलाई चाहिँ अब क्याल्कुलेसन गर्छौं हैन। दिएको फर्मुलामा राख्छौं, क्याल्कुलेसन गर्छौं। दिएको डाटाहरू भाइ बहिनीले राखिहाल्नुहुन्छ। पिण्ड, चन्द्रमाको पिण्ड, दूरी, g को भ्यालु, गुरुत्वाकर्षण बल हामीले यसमा राखेका छौं। अब सूत्र हाम्रो गुरुत्वाकर्षण सम्बन्धी सूत्रबाटै हल गर्ने हो। अब दिएको ठाउँमा हामीले भ्यालु राख्दाखेरि f को भ्यालु 1.682 × 10⁻20, g को भ्यालु राख्यौं, पिण्डहरूको भ्यालु 6 × 10⁻24, अर्को पिण्डको भ्यालु 7.1 × 10⁻22 केजी पनि राख्यौं। डिस्टेन्स नभएको हुनाले डिस्टेन्सको ठाउँमा हामीले x स्क्वायर लेखेका छौं, x स्क्वायरलाई राखेका छौं। त्यसपछि हामीले चाहिँ अब राइट ह्यान्ड साइडको चाहिँ हामी क्याल्कुलेसन गर्छौं हैन। 1.682 × 10⁻20 × x स्क्वायर इक्वल टु अब राइट ह्यान्ड साइडको 6.67 × 10⁻11 × 6 × 10⁻24 × 7.1 × 10⁻22 मल्टिप्लाई गर्छौं र मल्टिप्लाई गर्दाखेरि हाम्रो 2.84142 × 10⁻37 आउँछ। अब x स्क्वायरको भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ। x स्क्वायरलाई हामीले क्रस मल्टिप्लिकेसन गरेर 1.682 × 10⁻22 को नजिक ल्याएका छौं। किन भन्दाखेरि इक्वलमा चाहिँ डिवाइडलाई चाहिँ हामीले चाहिँ साइड चेन्ज गर्दा त्यो मल्टिप्लाईमा आउँछ भन्ने कुरा हामीले पढेका छौं। अब x स्क्वायरको भ्यालु निकाल्छौं। x स्क्वायरको भ्यालु निकाल्दा 2.84142 × 10⁻37 बाइ 1.682 × 10⁻20 भयो हैन। यति त हामी गर्न सकिहाल्छौं। अब यो पछि हामी क्याल्कुलेसन गरेर x स्क्वायरको भ्यालु पहिले पत्ता लगाउँछौं हैन। र x स्क्वायरको भ्यालु चाहिँ हामी यसपछि हामी x स्क्वायरको भ्यालु पत्ता लगाउँछौं। भाइ बहिनीहरु गर्दै हुनुहुन्छ होला, क्याल्कुलेटरबाट गर्नु होला, सार्दै पनि हुनुहुन्छ होला हैन। सार्दै गर्दै हुनुहुन्छ होला, म भन्दै गर्दै छु। भाइ बहिनीहरुले यसलाई सार्न पनि भ्याउनु भयो होला। चाहिँ x स्क्वायर बराबर 2.84142 × 10⁻37 बाइ ब्र्याकेट 1.682 × 10⁻20 ब्र्याकेट बन्द छ। अब यसको क्याल्कुलेसन गर्दा कति आउँछ? अब यसको क्याल्कुलेसन गर्ने भ्यालुलाई हामी हेरौं हैन। यसको क्याल्कुलेसन गर्दाखेरि x स्क्वायर को भ्यालु आउँछ 1.689 × 10⁻17 आयो हैन। x स्क्वायर भनेको 1.689 × 10⁻17 हुँदो रहेछ हैन। अब हामीले त x स्क्वायर भनेको डिस्टेन्सको स्क्वायर हो, दूरीको वर्ग हो। हामीले त दूरी निकाल्नु छ, दूरीको वर्ग होइन हैन। अब यसको हामी चाहिँ स्क्वायर रुट निकाल्छौं। वर्गमूल गरेर चाहिँ हामी चाहिँ दूरी पत्ता लगाउँछौं। किनभने दूरीको वर्ग छ, वर्गलाई चाहिँ वर्गको वर्गमूल गरिसकेपछि मात्र त्यसको सही भ्यालु हामीलाई आउँछ। त्यसकारण x स्क्वायरको हामी स्क्वायर रुट गर्दाखेरि x बराबर स्क्वायर रुटको साइन अनि ब्र्याकेट भित्र 1.689 × 10⁻17। अब क्याल्कुलेटर अनुसार हुन्छ हैन। कुनै क्याल्कुलेटरमा ब्र्याकेट नराख्दाखेरि पनि यसको भ्यालु देखाउँछ भने ब्र्याकेट नराखिकन हामीले यसलाई सल्भ गर्दाखेरि चाहिँ 1.689 को चाहिँ रुट निकाल्दिने अनि 10⁻17 चाहिँ होल नम्बर हुने भएको हुनाले चाहिँ हाम्रो उत्तर ठूलो आउन सक्छ हैन। त्यसकारण हामीले चाहिँ 1.689 × 10⁻17 राखेर चाहिँ यसलाई चाहिँ ब्र्याकेट भित्र राखेर मात्र स्क्वायर रुट गर्छौं हैन। कसैको कुनै क्याल्कुलेटरमा सुरुमै स्क्वायर रुट थिच्ने हुन्छ भने कसैकोमा चाहिँ नम्बर थिचिसके स्क्वायर रुट गर्ने हुन्छ। आफ्नो क्याल्कुलेटरको सिस्टमलाई थम्याएर गर्नु होला। अब 1 स्क्वायर रुट ब्र्याकेट 1.689 × 10⁻17 को अब हामीले सोलुसन गर्दाखेरि x बराबर 410974451.8 मिटर पनि आउन सक्छ। यति नै छोड्दा पनि भयो हैन। अब साइन्टिफिक भ्यालुमा लान्छु भन्नुभयो भने 4.1 × 10⁻8 पनि गर्न सक्नुभयो हैन। जुन राखे पनि हुन्छ।
हैन, साइन्टिफिकमै लानुपर्छ भन्ने छैन हैन। कसैको क्याल्कुलेटरमा साइन्टिफिकै आएको छ भने साइन्टिफिक भ्यालु नै राख्नुपर्छ हैन। बेस 10 छैन भने बेस 10 चाहिँ थप्नु पर्यो, माथि इन्डिसेस घाताङ्क होला, तल चाहिँ आफैले चाहिँ त्यसको चाहिँ हैन बेस 10 थपेर चाहिँ 4.1 × 10⁸ मिटर यसको हैन, हामी मिटर एकाइ हो, दूरीको एकाइ मिटर हो, मिटर प्रयोग गरेर चाहिँ यसलाई निकाल्छौँ। यसरी हामीले दूरी पत्ता लगाउँछौँ र आज हामीले दूरी पनि निकाल्ने तरिका हामीले सिक्यौँ हैन। यसरी एउटा फर्मुलालाई चाहिँ हामीले चाहिँ प्रयोग गरेर चाहिँ हैन त्यसको गुरुत्वाकर्षण कसरी पत्ता लगाउने, त्यसबाट पिण्ड कसरी निकाल्ने, त्यसबाट चाहिँ दूरी कसरी पत्ता लगाउने आजको कक्षामा हामीले चर्चा गऱ्यौँ। अब म भाइ बहिनीहरूलाई चाहिँ मैले कक्षा कार्य दिनेछु। कक्षा कार्य भन्नाले पनि तपाईँहरू घरमै हुनुहुन्छ, घरमै बसेर गर्ने भएको हुनाले तपाईँहरूको लागि होम एसाइनमेन्ट भयो है। अझ तपाईँहरूले होम प्लेको रूपमा यसलाई लिनु होला, सोल्युसन गर्नु होला र यहाँ अतिरिक्त प्रब्लमहरू तपाईँले चाहिँ बुकबाट पनि तपाईँहरूले पाउनुहुनेछ। म अब चाहिँ समस्या अब यो गृह कार्य तपाईँलाई होम एसाइनमेन्टको रूपमा मैले यो प्रश्नहरू दिएको छु। यो प्रश्नहरू सार्नुहोस्, तपाईँलाई अलिकति टाइम लाग्न सक्छ। यहाँ 4वटा क्वेसनहरू छन्, 1 2 3 4 छन् हैन। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियममा आधारित भएका छन् र त्यसलाई तपाईँले सही गणना गर्नुहोस्, क्याल्कुलेसन गर्नुहोस् हैन। सक्नुहुन्छ भने आफ्नो वर्ग शिक्षकलाई, आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस् हैन। अथवा विज्ञान शिक्षक हुनुहुन्न भने मैले अघि पनि भने फेसबुकमा गएर उत्तम सुवेदी खोजेर चाहिँ हैन मलाई नै मेसेन्जर मार्फत पनि पठाउनु भयो भने म तपाईँहरूको मेसेन्जरमा चाहिँ चेक गरिदिन, करेक्सन गरिदिन, हेरिदिन सक्छु भन्दै म आजको कक्षाबाट बिदा लिन चाहन्छु। तपाईँहरू घरमै बस्नु होला, घरमै बस्नुभएको होला हैन। अत्यावश्यक कामदेखि बाहिर निस्किनु भएको छैन होला, बाहिर निस्किनै पर्यो भने मास्क लगाएर निस्किनुहुन्छ होला भन्ने आशा गर्दै स्वस्थ रहौँ, सुरक्षित रहौँ भन्ने चाहिँ सन्देश दिँदै म आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।